कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको ऊर्जा बहसमा हामी खास गरी ऊर्जा आपूर्तिको अहिलेको अवस्था, इनर्जी एफिसिएन्सी, ऊर्जाको सही र उचित प्रयोग, ऊर्जा बचत, यसका लागि उच्चतम प्रविधिको प्रयोग, ऊर्जाका स्रोतहरूको सन्तुलित विकासको आवश्यकता र अहिलेको सम्भावना, ऊर्जाको मूल्य र प्रतिस्पर्धाको क्षमता, ऊर्जा र पानीको सदुपयोगको एउटा समन्वयात्मक सदुपयोगको अवस्था लगायतका खास गरी प्राविधिक पक्षमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य, यसै गरी नेपाल सरकारका पूर्व ऊर्जा सचिव इन्जिनियर शीतल बाबु रेग्मीलाई। आउनुहोस्, उहाँहरू दुवैजना विशिष्ट अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रोफेसरज्यू, कार्यक्रम हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब पहिला म डाक्टर साहबबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब जस्तो नेपालमा ऊर्जाको अभाव एउटा छँदैछ, हुन त अहिले केही व्यवस्थापन गरेर काठमाडौँ उपत्यकामा लोड सेडिङ मुक्त गरिएको छ, तैपनि ऊर्जाको अभाव छ। यसमा अब ऊर्जाको जुन आपूर्ति बढाउनु पर्ने एउटा आवश्यकता छँदैछ, इनर्जी इफिसियन्सी, जति ऊर्जा प्राप्त छ त्यसको सही उच्चतम प्रयोग र बचत गर्नुपर्ने आवश्यकता कति छ? यो एनर्जी एफिसियन्सी भन्नाले हजुर यसलाई चाहिँ आफ्नो उत्पादकत्वमा केही पनि कमी नआउने गरी एफिसियन्स रूपमा चाहिँ चलाउने एनर्जीलाई एनर्जी एफिसियन्सी भनिन्छ। हजुर, यसो गर्नाले ऊर्जा उत्पादन गरे जस्तै हुन्छ। अब हामीलाई चाहिँ ऊर्जा खपत गरिरहँदाखेरि हामीले चलाउने चाहिँ उपकरणहरू, एप्लायन्सेसहरू चाहिँ इनर्जी एफिसियन्ट नभएको कारणले जति त्यसले चाहिँ हामीले जुन चाहिँ इनर्जी कन्भर्सन गरेर दिन्छ त्योभन्दा बढी खर्च भइरहेको छ। त्यसो हुन नदिन, त्यो भनेको इनर्जी लस हो। इनर्जीलाई लस हुन नदिई त्यसलाई सञ्चालन गर्नु नै इनर्जी एफिसियन्सी हो र त्यत्तिकै इम्पोर्टेन्ट छ। अब विकसित देशहरूमा जस्तै अब संयुक्त राज्य अमेरिकामा हेर्नुभयो भने त्यहाँ यति धेरै चाहिँ ऊर्जा खपत हुने गर्छ र त्यहाँका जनतालाई त्यो इनर्जी एफिसियन्सी भन्ने कुरा त्यति चाहिँ थाहा छैन। तर सरकारी तवरबाट यो इनर्जी एफिसियन्सीको इन्डिकेटर चाहिँ डिफाइन गरिएको छ, होइन? इनर्जी एफिसियन्ट डिभाइसहरू चाहिँ यो लेभलको हुनुपर्छ भनेर डिफाइन गरिएको छ। त्यो चाहिँ बिस्तारै बिस्तारै हामीका नेपालमा पनि चाहिँ आउन थालिएको छ, होइन? त्यसो गर्दाखेरि अहिले हामीले तुरुन्तै इनर्जी उत्पादन गर्न नसकेको ठाउँमा इनर्जी चाहिँ बचत गर्ने उपाय चाहिँ धेरै छन्। सही प्रयोग गर्नु पर्यो, जति छ त्यसको उच्चतम प्रयोग हुनु पर्यो। हजुर, पुरुष एफिसियन्सीबाटै सुरु गरौँ। हजुर, एफिसियन्सी कहीँ पनि दुई प्रकारमा हामीले त्यसलाई डिफाइन गर्न सक्छौँ। एउटा एफिसियन्सी भनेको वितरण प्रणालीको एफिसियन्सी, जस्तो हाम्रो वितरण प्रणालीमा 30% चुहावट छ। चुहावट भन्दा एउटा प्राविधिक चुहावट, अर्को चोरी। चोरीलाई हामीले तत्कालै नियन्त्रण गर्न सक्यौँ भने 12-15% बिजुली हामीले सदुपयोग गर्न सक्छौँ। या त त्यो प्रयोग घटाएर अरूलाई प्रयोग गर्न दिन सकिन्छ, होइन उनीहरूले नै प्रयोग गर्ने हो भने पनि मिटरिङ गरेर हामीले चाहिँ हाम्रो रेभेन्यू बढाउन सक्छौँ। यो के भयो भने यो चाहिँ लार्जर स्केलमा भयो र यो चाहिँ तत्कालै सुरु गर्नुपर्ने र गर्न सकिने विषय हो। यसमा सरकार लागि पर्नुपर्छ र अहिलेसम्म चाहिँ खालि हावा ठुलो छ, यो विषयमा खास काम गर्न सकेको छैन। अर्को भनेको घरमा पुगिसकेको बिजुलीलाई हामीले सदुपयोग गर्दाखेरि हाम्रा इफिसियन्टहरू, पुराना थोत्रा भनौँ पहिले बनिसकेका, जुन बेलामा बत्तीकै कुरा ल्याउँ नि, हामी गुलुप भन्छौँ नि पहिलेको, त्यो 100 वाटको जति चमक दिन्थ्यो त्यो चाहिँ बिजुलीले लाइट कम तातो बढी दिने खाले, त्यो त हिटर हो। 100 वाटको पुरानो चाहिँ बल्ब त्यो हिटर हो। तर अब अहिलेको
त्यति चाहिँ हामीले चाहिँ थोरै वाट 10-15 वाट युज गऱ्यौँ भनेदेखि हामीले चाहिँ एलइडीबाट प्राप्त गर्न सक्छौँ। भनेपछि यो पनि इफिसियन्सी भयो। त्यस्तै फ्रिज मेसिन भनौँ अथवा चाहिँ अरू कुनै उपकरणहरूमा पनि इनर्जी इफिसियन्ट तरिकाले हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। टिभीमै पनि पहिलेको जुन बक्सावाला टिभीमा जति बिजुली खान्थ्यो अब अहिलेको हाम्रो टिभीहरूमा एलइडी टिभीमा त्यति खाँदैन। जस्तो डाक्टर साहब, अब ऊर्जा बचत, ऊर्जाको सही उपयोग, इनर्जी इफिसियन्सीका लागि प्राविधिकहरूको भूमिका कस्तो रहनुपर्छ, कस्तो देखिन्छ अहिले? जस्तै शीतल सरले नै भन्नुभयो नि होइन, हजुर, प्रसारण लाइनको जुन चाहिँ लस छ होइन, त्यसलाई चाहिँ एउटा टेक्निकल लस भयो, अर्को चोरीको लस भयो होइन। चोरीको लस त सिधै अब प्राधिकरणले त्यो इम्प्लिमेन्ट गर्न सक्ने भयो। हजुर, अब टेक्निकल लसलाई चाहिँ कहाँबाट चाहिँ अब एप्लायन्सेसहरू, हाम्रा ट्रान्सफर्मरहरूको चाहिँ एफिसियन्सी बढाउनु पर्ने, त्यसलाई फेर्नु पर्ने, त्यसरी गर्न सकिने भयो। र अरू जुन चाहिँ हामी उपकरणहरू प्रयोग गर्छौँ होइन, त्यो उपकरणहरू सरले पनि त्यो जुन चाहिँ स्क्यान्डेसन ल्याम्पको चाहिँ कुरा गर्नुभयो होइन। अहिले चाहिँ सिएफएल आइसक्यो, त्यसपछि लेड आइसक्यो, त्यो धेरै इफिसियन्ट छन् होइन। अब हाम्रो पहिले चाहिँ यो 0 वाटको बल्ब भन्थ्यो नि होइन, खास 0 त होइन, त्यो होइन, 15 वाटको बल्ब हो होइन। त्यस्तै ट्युबलाइटहरू अब 40 वाटको त त्यो चोकै लागिरहेको हुन्छन्, त्यसबाट हिट पनि धेरै जेनेरेट भइरहेको हुन्छन्। अनि हामीले घरमा चाहिँ प्रयोग हुने उपकरणहरू, एप्लायन्सेसहरू होइन, जस्तै पम्पकै कुरा गरौँ होइन, चाहिने भन्दा बढी क्यापेसिटीको राखिदिने तर इफिसियन्ट चाहिँ नहुने होइन। अरू हिटरकै कुरा गरौँ, टिभीको कुरा गऱ्यो, पहिले चाहिँ अब धेरै पुरानो जमानाको टिभीहरू चाहिँ धेरै पावर खान्छ होइन। अहिले आएका टिभीहरू, अब कम्प्युटरको कुरा गरौँ, ल्यापटप यति चाहिँ थोरै पावरमा चल्ने ल्यापटपहरू आइसके होइन। यी सबै प्रयोग चाहिँ गर्न सक्यौँ भने त्यसबाट ऊर्जा बच्छ। त्यो बचेको ऊर्जा नै ऊर्जा चाहिँ उत्पादन गरिएको त्यो लस। तर ऊर्जा बचाउने नाममा हाम्रो प्रोडक्टिभिटीलाई चाहिँ कमी गराउनु भएन, हामी ऊर्जा खपत गर्न चाहिँ डराउनु भएन, त्यसलाई चाहिँ एकदमै इफिसियन्ट रूपमा चाहिँ खपत गर्नु पर्यो। अब यी कुराहरू गरिराख्दाखेरि चाहिँ यसमा म्यान पावर, जनशक्तिको नेपालमा कस्तो छ भन्ने हिसाबमा चाहिँ अब हाम्रा इन्जिनियरहरू, हाम्रा विभिन्न विश्वविद्यालयबाट उत्पादन भएका इन्जिनियरहरू, विशेष गरी अब त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका 4वटा आङ्गिक क्याम्पस र 10वटा सम्बन्धन प्राप्त कलेजहरूबाट उत्पादन भएका इन्जिनियरहरू यसमा काम गर्न एकदम सिपालु छन्। अब हाम्रा इन्जिनियरहरूको डिमान्ड चाहिँ बाहिर युनिभर्सिटीहरूमा साह्रै हुने होइन। विश्वको कुनै पनि ठुल्ठुलो विश्वविद्यालयहरूमा चाहिँ आइओईको प्रडक्ट्सहरू भयो भने तुरन्तै लिदिने, हायर एजुकेसनमा त्यो पिएचडीमा भयो र ठुल्ठुला यो चाहिँ कम्पनीहरूले पनि लिदिने। र ती इन्जिनियरहरूलाई चाहिँ स्वदेशमै एट्र्याक्सनको चाहिँ बाटो सरकारले चाहिँ बढाउनु पर्ने छ। त्यसो भयो भने देश विकास गर्न कुनै पनि हालतमा चाहिँ हामी पछि पर्दैनौँ। अब जहाँसम्म ऊर्जाको कारणले हाम्रो देश विकास नभएको अनि जलस्रोतको हामी जति कुरा गर्छौँ होइन, 83,000 मेगावाट जुन हरिमान डाक्टर साहबले त्यो बेलामा 1960sमा उहाँले इस्टिमेट गर्नुभएको थियो, अहिले इस्टिमेट गर्ने भयो भने त्यो फिगर चाहिँ फरक हुन्छ। किनभने त्यो बेलाको टेक्नोलोजीबाट उहाँले जुन अध्ययन गर्नुभयो, अहिले टेक्नोलोजी फरक भइसक्यो। तर हामी के गर्ने, अब 83,000 मेगावाट चाहिँ कुरेर बस्ने हो र होइन। हामीले हाराहारी चाहिँ 1,000 मेगावाट पनि अहिले चाहिँ उत्पादन गरिसकेका छन्, जडान गरिसकेका छैनौँ। अहिलेको डिमान्ड भनेको अहिले हाम्रो 1200-1400 मेगावाटको हो। अब फ्युचर यदि 2000 अथवा 2500 मेगावाट भयो भने यहाँ प्रशस्त रूपमा चाहिँ काम गर्न पाइन्छ। र हाम्रो विद्युत उत्पादित सबै चाहिँ अब निर्यातमुखी हुनुपर्छ भन्ने हिसाबले पनि डेभलपमेन्ट फेज, यो हाइड्रो पावरको डेभलपमेन्ट फेज चाहिँ टाइम लिन्छ क्या यसले। त्यसो हो भने के हामी हाइड्रो पावरको डेभलपमेन्टमा मात्र कुरा राख्ने हो देश विकास गर्न भन्दाखेरि होइन होइन। हामीलाई चाहिने ऊर्जा उत्पादन भइसकेपछि हामीले
एकदमै अहिलेको न्यानो टेक्नोलोजी भयो, यो आइसिटीको जमाना छ होइन। त्यसकारण त्यतातिर पनि देशले चाहिँ सोच्नुपर्छ र देश समृद्धितिर जानुपर्छ भन्ने लाग्छ। हजुर, जस्तो प्रोफेसरज्यू, जस्तो अहिले ऊर्जाको अभाव भयो, ऊर्जा सङ्कट आयो भन्ने धेरै चर्चाहरू भइरहेका छन्। एउटा भयावह स्थितिको बेला बेला चित्रण गरिन्छ र यो उत्पादनका साथै अब इनर्जी इफिसियन्सी यहाँहरूले भन्नुभयो जस्तो उचित सरसामग्रीहरूको प्रयोग गरेर यसलाई सही रूपमा प्रयोग गरेर यो चाहिँ बढी रूपमा खपत हुने खालका कामहरू भएनन् भने एउटा उत्पादन सराहै हुन्छ भन्नेतर्फ खासै कुनै ध्यान गएको देखिन्छ अहिले। भन्न त अब बेला बेलामा भन्ने गरिन्छ एलइडी लाइट बालौँ, यो पुरानो लाइट नबालौँ, अरू उपकरणहरूको पनि प्रयोग गरौँ भने, तर वास्तविक रूपमा ऊर्जा बचतका लागि र सही प्रयोगका लागि त्यति प्रयास भएको कति देखिन्छ यहाँले हेर्दाखेरि? हामीहरू यो क्षेत्रको व्यक्तिहरू, नेपाली भनौँ, इन्डियन, पाकिस्तानी, बङ्गलादेश, सार्क रिजनका हजुर व्यक्तिहरूको हाम्रो मनस्थिति हेर्ने हो भने हामी सस्तोको पछाडि दौडिन्छौँ। हजुर, यो हाम्रो चाहिँ नेचर नै हो। हजुर, बार्गेन गर्ने, घटाउने, सस्तोमा पायो भने त्यसको गुणस्तरतिर त्यति ध्यान नदिने। हजुर। अब अहिले हामी एलइडीकै कुरा गरौँ। एलइडी काठमाडौँमा 15 वाटको एलइडी हामीले लियौँ भने 550 रुपियाँदेखि लिएर गएर 150 रुपियाँसम्मको पाइन्छ। अब नेपालीको टेन्डेन्सी के छ भने 150मा नि पाइएको छ, 550 पनि भन्छ। 150 किन नलिने? एलइडी एउटै हो, तर त्यो 150 दिनुको पछाडि त्यसको इफिसियन्सी छ। त्यहाँ जुन उपकरणहरू भित्र सर्किटहरू प्रयोग भएको छ, विभिन्न चिजहरू छ, अथवा त्यो रिजेक्टेड माल होला, छापिदियो 150 भन्दैमा अथवा छापिदियो 15 वाट भन्दैमा त्यो 15 वाट हुँदैन। एउटा प्रवृत्ति अहिले डाक्टर सरले भन्नुभयो जस्तो त्यो 20-25 रुपियाँ पाइने बल्ब छोडेर 300-400 यहाँले भन्नुभयो जस्तो 500 को एलइडी किन्ने भन्ने पनि एउटा सोच देखिन्छ। यसमा परिवर्तनको आवश्यकता छ नि हैन? हो, यसको परिवर्तन इकोनोमीसँग पनि गाँसिएको छ। जस्तो भनौँ न, एउटा गृहिणी पानी लिन चाहिँ बिहानभरि लगायो भने 1 गाग्री पानी लिएर आउने अवस्था छ। बिहानभरि चाहिँ गएर गृहिणीले चाहिँ अथवा कसैले काम गर्यो भनेदेखि 250-300 रुपियाँ पाउने छ भनेपछि त त्यो 1 गाग्री पानी भनेको 300 रुपियाँ बराबर भयो नि त। तर हाम्रो के छ भनेदेखि अब टाइम छ म्यानेज गर्ने, आफै गएर ल्याउने भनेपछि त्यो हिसाब गर्ने चलन छैन। त्यस्तै मलाई अहिलेसम्म पनि के गर्छु भने, हामीहरू तपाईँकै घरमा होला, मेरै घरमा छ, सबै ठाउँमा छ, दुईटा हेर्दाखेरि सस्तो पायो भने त्यसलाई हामी विश्वास गरेर ल्याउने चलन छ। यसमा परिमार्जन हुन जरुरी छ र यो आर्थिक अवस्थासँग पनि अलि इन्डाइरेक्टली चाहिँ रिलेटेड चाहिँ छ। आर्थिक स्थिति बिस्तारै बलियो हुँदै गयो भने राम्रो चाहिँ हामी ल्याउँछौँ। सस्तो चाहिँ सधैँ रुन्छ, महँगो चाहिँ एकपल्ट मात्रै रुन्छ भन्ने। अहिले नेपालमा कस्तो देखिन्छ सरदर डाक्टर साहब? प्रयोग भइरहेका सामानहरू जस्तो अघि प्रोफेसरजीले यहाँले नै उल्लेख गर्नुभयो, जस्तो बिजुली चुहावट छ, ट्रान्सफर्मरहरू सही रूपमा छैनन्, पुराना छन्, साथै अहिलेको आधुनिक प्रविधि अनुरूप पनि छैनन् र घरमा प्रयोग गर्ने सामग्रीहरूको अवस्था यस्तो छ। फेरि सरकारले प्रयोग गर्ने ट्रान्समिसन लाइनहरूको, ट्रान्समिटरहरूको, ट्रान्सफर्मरहरूको अवस्था पनि त्यस्तै देखिन्छ नि हैन? हजुर, अब ट्रान्सफर्मरहरूको चाहिँ धेरै हामीले चर्चा विचर्चा, राम्रा नराम्रा कुराहरू पनि सुन्यौँ हैन? तामाको तार राख्नु पर्नेमा त्यो व्यापारिक नियतले के भयो भन्ने कुरा पछि खोज तलास भएर त्यसको निर्गौल पनि भयो जस्तो लाग्छ हैन? अब विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण त्यो पक्षमा अगाडि नै छ जस्तो लाग्छ। जहाँसम्म अहिले यो ऊर्जा चाहिँ इफिसियन्ट रूपमा प्रयोग गर्ने काम छ, त्यो चाहिँ हामी अब एउटा घरायसी रूपमा प्रयोग गर्ने उपकरणहरूको र हाम्रो बानी पनि हैन, मान्छेको बानीमा भर पर्छ। अर्को औद्योगिक क्षेत्रमा यसको ठुलो मात्रामा यसलाई चाहिँ ऊर्जा बचत गराउन सकिन्छ। अब हाम्रा औद्योगिक व्यापारी घरानीहरू चाहिँ यसलाई इनर्जी इफिसियन्ट रूपमा इन्डस्ट्री चलाउँ भन्ने भन्दा पनि उपकरणहरू जडान भइसकेको छ
अब त्यसलाई चाहिँ अलिकति पैसा खर्च गरेर मोडिफाइड गरौँ, एनर्जी अडिट गरौँ र खपत भइरहेको लस भइरहेको एनर्जीलाई बचाउने ध्यानतिर चाहिँ उहाँहरू हुनुहुन्न होइन। यसो भन्दा अर्कै बाटो अपनायो भने चाहिँ अलि चाहिँ नाफामूलक हुन्छ कि भन्ने चाहिँ छ त्यस्तो अझै पनि सोचाइ छ। यसकारण नेपाल सरकारले यसलाई विचारै नगरेका चाहिँ होइन। हजुर त्यस बेला ऊर्जा के अरे उद्योग मन्त्रालय अन्तर्गत डेनिस गभर्मेन्टबाट सहयोग चाहिँ ESPS कार्यक्रम भन्ने पनि चाहिँ सञ्चालन भएको थियो, जसले चाहिँ धेरै हाम्रा होटलहरू भयो, उद्योगहरूमा जो इनर्जी अडिट गरेर के कसरी चाहिँ इनर्जी चाहिँ इफिसियन्ट बनाउन सकिन्छ, इनर्जी बचत गर्न सकिन्छ। इनर्जी बचत भन्नेको हाम्रो लागि पनि होइन क्या, फेरि हाम्रो लागि मात्र पनि होइन, यो चाहिँ पृथ्वीलाई पनि होइन। इनर्जी इफिसियन्ट रूपमा हामीले नचलाएपछि त्यसबाट निस्किने धुवा, त्यसपछि यो क्लाइमेट चेन्ज, कार्बन डाइअक्साइडको हामी एकैछिन रोक्यौँ। डाक्टर साहब प्रोफेसरज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य, यसै गरी सरकारका पूर्व ऊर्जा सचिव इन्जिनियर शीतल बाबु रेग्मी। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ ऊर्जाको सही रूपमा उच्चतम प्रयोगका लागि अपनाउनु पर्ने प्रविधि, यसका लागि गरिने उपायहरू, नेपालमा यसको प्रयोगको सम्भावना, यसै गरी मूल्य प्रतिस्पर्धाको स्तर र सही रूपमा ऊर्जाको उपयोग, पानी र ऊर्जा बीचको समन्वयात्मक रूपले विकास लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य, यसै गरी सरकारका पूर्व ऊर्जा सचिव इन्जिनियर शीतल बाबु रेग्मी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो पूर्व सचिव, अब एउटा इनर्जी इफिसियन्सीको कुरा हामीले केही गऱ्यौँ, अब यो नेपालको लागि मात्रै होइन, संसारकै लागि पनि वातावरणीय सन्तुलनका लागि आवश्यकता छ भनेर। अर्को विषय, अब विभिन्न ऊर्जाका स्रोतहरू छन्, हाम्रो देशमा पनि छन्, अन्यमा पनि छन्। सही स्रोतहरूको समन्वयात्मक रूपले विकास गर्न कति जरुरी छ? जस्तो हाम्रो परिप्रेक्ष्यमा जलविद्युतको कुरा हुन्छ, त्यस्तै वैकल्पिक ऊर्जाहरूको जुन स्रोतहरू छन् तिनको विषयमा पनि चर्चा परिचर्चा हुन्छ। कुन क्षेत्रको कसरी विकास गरेर सही सदुपयोग गरेर ऊर्जा आवश्यकता परिपूर्ति गर्ने र राष्ट्रियतालाई, राष्ट्रको आर्थिक विकासलाई अगाडि बढाउने भन्ने एउटा सरकारका लागि एउटा चुनौती देखिन्छ नि, होइन? अब एउटा छ हाम्रो समष्टिगत ऊर्जाको क्षेत्र, हजुर, जुनमा अहिले पनि हाम्रो परम्परागत छ दाउरा, हो, त्यसपछि गुइठा लगायत यो कृषिजन्य उत्पादनहरूको प्रयोगबाट चाहिँ सबभन्दा बढी 80% झन्डै त्यो प्रयोग गरिन्छ। अर्को के छ भने हामी चाहिँ बिजुलीको जुन कुरा गर्दैछौँ, बिजुलीबाट प्राप्त गर्ने ऊर्जा नेपालमा निसन्देह पानीले नै हरदम उच्चतम प्राथमिकता पाउनुपर्छ। किनभने नेपालको हाम्रो जियोग्राफी, हाम्रो धरातल यस्तो जलस्रोतको लागि र बिजुलीको लागि उपयुक्त छ कि पानीको हामीसँग परिणाम पनि छ, पानीको कति परिमाण त्यो पनि छ, र त्यसलाई चाहिने हेड, छाँगो भनौँ अथवा चाहिँ हेड भनौँ, त्यो पनि छ। भनेपछि जलविद्युतको हाम्रो प्रशस्त सम्भावना रहेको मुलुक हो। यति सम्भावना हुँदाहुँदै र यति कतिपय ठाउँहरू अति एट्र्याक्टिभ हुँदाहुँदा हामीले यसमा चाहिँ प्राथमिकता दिनु पर्यो। तर त्यो भनेर हामीले अन्य वैकल्पिक क्षेत्रलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु हुँदैन। अब जस्तो भनौँ सौर्य, केही वर्ष अगाडिसम्म 1 वाटलाई $5 पर्थ्यो। अब अहिले घट्दा घट्दा सौर्य चाहिँ लगभग हाइड्रोसँग कम्पिटिसन गर्ने किसिमले चाहिँ भाउ त्यसको कम हुँदैछ। अब अहिले त हामी के सुन्दैछौँ भनेदेखि सोलर प्यानल हुन्छ जुन पाता हो, त्यो कम्प्युटरबाट प्रिन्ट गरेर समेत निस्कन थालिसक्यो। भनेपछि कुनै दिन यस्तो आउला कि सोलरको इनर्जी पनि
एकदम सस्तो भएर आउँछ र हामीले सस्तो हुनासाथ प्रयोग गरिहाल्छौँ। कमसे कम दिनभरिलाई त त्यो प्रयोग गर्न सकियो भने दिउँसोको पानी जम्मा गरेर त्यसपछि रातिको लागि चाहिँ अथवा सूर्य नहुने बेलाको लागि हामी चाहिँ जलविद्युत प्रयोग गर्न सक्छौँ। त्यो भयो भने त्यसको सदुपयोग पक्कै पनि हुन्छ। त्यस्तै गरेर हावाबाट पनि हामीले निकाल्न सक्छौँ र जैविक अन्य चिजहरू छ जस्तो चाहिँ गोबर ग्यासै भनौँ। गोबर ग्यासको सदुपयोग गरेर पनि ऊर्जाका विभिन्न क्षेत्रमा प्रयोग गर्न सकिन्छ। त्यसकारण चाहिँ हामीले वैकल्पिक ऊर्जालाई पनि जति हामीले जलस्रोतमा अथवा जलविद्युतमा लगानी गर्छौँ त्यति नगरे पनि केही अंश हामीले वैकल्पिक पनि सबैमा गर्दै जानुपर्ने हुन्छ। प्रयोगको लागि नाफाको प्रतिफलको हिसाब हुँदैन। कमसेकम हावाको बिजुलीको लागि पनि प्रयोगको लागि भए पनि हामीले चाहिँ केही न केही विभिन्न ठाउँहरूमा जडान गरेर त्यसको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ। हजुर, जस्तो डाक्टर साहब एउटा ब्यालेन्स ग्रोथ, सन्तुलित विकास, ऊर्जाका स्रोतहरूको लागतका दृष्टिकोणले, उपयोगका दृष्टिकोणले जहाँ जे जसको स्रोतबाट बढी फाइदा लिन सकिन्छ त्यसमा काम भएको देखिन्छ। डाक्टर साहब जस्तो यहाँहरू जलविद्युतमा नि अध्ययन गर्नुहुन्छ, वैकल्पिक ऊर्जामा पनि अध्ययन गर्नुहुन्छ। यस किसिमको ब्यालेन्स ग्रोथ जुन एउटा विश्वव्यापी चुनौती पनि रहेको छ, यसमा केही काम भएको देखिन्छ डाक्टर साहब? खास मेरो विषय त जलस्रोत जलविद्युतै हो वास्तवमा। हजुर, तैपनि भनिरहँदाखेरि अब प्राकृतिक स्रोत जलस्रोत चाहिँ भएको देश, यति 83,000 मेगावाटको पोटेन्सियल भएको देश भनिरहँदा अब देशहरू यो प्राकृतिक स्रोतले मात्र विकास हुँदैन होइन। जस्तै त्यस्तो प्राकृतिक स्रोतको धेरै धनी देशहरू अफ्रिकामा थुप्रै छन् होइन। सुन खानी भएका होइन, जवाहर खानी भएका, मेटलहरू भएका ती देशहरू अगाडि जान सकिरहेका छन्। अब हाम्रो अगाडि कोरिया जस्तो देश छ जुन कुनै पनि चाहिँ प्राकृतिक स्रोतहरू छैन, माउन्टेन होइन, पहाडी मुलुक, कृषिमा भर परेको देश। अहिले कृषि अब कोरिया भन्ने देश चाहिँ कहाँ पुग्छ। अब यतातिर सिङ्गापुर हेरौँ त होइन। सिङ्गापुर भन्ने देशमा जहाँ चाहिँ पानी पनि अरू इन्डोनेसिया र चाहिँ मलेसियाबाट चाहिँ खानेपानी ल्याउनुपर्छ होइन। त्यस्तो देश चाहिँ अहिले नम्बर 1 देश होइन, धनी राष्ट्र, 80,000 डलर जिडिपी भएको देश। अब इजरायल हेरौँ, त्यसपछि यो स्विजरल्यान्ड हेर्ने हो भने स्विजरल्यान्डको धेरै हाम्रा साथीहरूले भन्ने गर्छ हामी कहाँ कि गाई छ कि घाँस छ, हाम्रो रिसोर्स भनेको त्यही हो भन्छ होइन। तर यो विकसित देशको इन्डेक्समा चाहिँ सबभन्दा माथि आउने देशहरू हुन्। त्यसकारण यो प्राकृतिक स्रोतलाई मात्र कुरिराख्ने हो भने चाहिँ हामी अब वर्षौँ अब हामी विकासको इन्डेक्स हजुर दर हेर्दाखेरि बेला बेलामा ऊर्जा आपूर्तिको दर कस्तो रह्यो औसतमा भन्ने पनि मापन गर्ने गरिन्छ। डाक्टर साहब, अब यहाँ हाम्रो इनर्जी इफिसियन्सीको एउटा विषय छँदैछ। यो ऊर्जाको खपत बढ्यो भने अर्थतन्त्रले गति लिने भन्ने अर्को विषय छ। नेपालमा ऊर्जा खपत बढाउन, सरदर खपत बढाउन पनि कति जरुरी छ? यो ऊर्जा खपत र विकास, देशको विकास भन्नेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल होइन। एउटा बढ्यो भने त्यसले के देखाउँछ भने नेपाल भन्ने देश थाहै नभएको कुनै मान्छेले पनि यो ऊर्जा खपत, प्रति व्यक्ति ऊर्जा खपत, इनर्जी पर क्यापिटा कति भयो भन्ने कुरा थाहा भयो भने यो देशको स्ट्यान्डर्ड यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। अहिले हामी अब 120 युनिटको हाराहारीमा छौँ होइन। विकसित देशहरू यो इनर्जी इन्डेक्सको हिसाबले माथि पुगेका हुन्छ, 5,000 6,000 युनिट चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको पनि खपत निकै बढी छ होइन। त्यसकारण इनर्जी कन्जम्सन गर्नलाई डराउनु हुँदैन, खपत गर्नलाई डराउनु हुँदैन, तर त्यसको सही मात्रामा गर्नु पर्यो र सही काममा प्रयोग गर्नु पर्यो होइन। त्यसरी चाहिँ उपकरणहरूको प्रयोग गर्नु। हजुर, अब हामी चाहिँ इनर्जी प्रयोग गर्ने यति डराउँछौँ कि होइन, बिजुली बाल्न पनि डराउँछौँ होइन। त्यसकारण त्यो ऊर्जाको एउटा समन्वयको नभएको हिसाबले अनि हामी जहिले पनि केमा चुक्यौँ भनेदेखि
अब हाइड्रो पावर विकास गर्नुपर्छ र हाइड्रो पावर विकास भएपछि मात्र हाम्रो सम्भव छ भने त्यो 83,000 मेगावाटलाई कुर्दै बस्दाखेरि काम नगर्ने कुर्ने मात्रै। हजुर। अनि अब 6 वर्ष नागिसक्यो, नाग्दा पनि हामीले चाहिँ 1,000 मेगावाट बनाउन सकेनौँ। खासै हाम्रो डिमान्ड त अहिले 1264 मेगावाट त छ। फेरि अहिले हामीले कस्तो पावर प्लान्टहरू बनायौँ, सबै रन अफ रिभर बनायौँ, एउटा कुलेखानी बाहेक स्टोरेजको कहिले पनि हामीले सोचेनौँ र हामीलाई दात्री संस्थाले राष्ट्रहरूले त्यो बनाउन इन्करेज पनि गरिएन। त्यो हिसाबले चाहिँ अनि हाम्रो यो ड्राई सिजनमा हेर्नुहोस् त 50% डिफिसिट हुँदा 50% डिफिसिट हुँदाखेरि त्यसबाट त्यसको लस कति भयो? लोड सेडिङको कारणले राष्ट्रको लोड के अरे हरेक क्षेत्र प्रभावित लस कति रह्यो भन्ने कसै पनि क्यालकुलेसन। त्यसकारण हाइड्रो पावर बाहेक अरू बनाउनु हुँदैन, अथवा त्यो पिक लोड डिमान्डलाई चाहिँ मिट गर्न चाहिँ डिजल पावर प्लान्ट ल्याउँछु भन्दाखेरि ल्याउनै हुँदैन। ऊर्जा सम्मिश्रण भएन, इनर्जी मिक्सतिर कहिले पनि नगएको कारणले समस्याहरू छ। समस्या। हजुर पुरुषज्यू, जस्तो अहिले नेपालको हेर्दाखेरि पुरुषज्यू एउटा ऊर्जाको अब औद्योगिक विकास, सर्वसाधारणलाई एउटा ऊर्जा आवश्यकता, ऊर्जा आपूर्तिको सुनिश्चितताको स्थिति नेपालमा कस्तो हो? जस्तो अहिले ऊर्जामा पनि अन्तरिम कालबाट एउटा सुनिश्चिततातर्फ हामी अगाडि बढिरहेको अवस्था हो कि यसको सर्टेनिटी, ऊर्जा आपूर्तिको सुनिश्चितताको अवस्था कस्तो देखिन्छ? सबभन्दा पहिलो कुरो ऊर्जा खपत बढाउनु पर्छ। हजुर। ऊर्जा खपत भनेको देशको विकासको इन्डेक्ससँग सिधै सम्बन्धित भएको एउटा इन्डिकेटर हो। यो कुरा डाक्टर साहबले पनि भर्खर भन्नुभयो। हजुर। अब ऊर्जा खपत बढाउनलाई ऊर्जाको रिलायबिलिटी बढ्नुपर्छ। रिलायबिलिटी नभएको चिजमा हामी आधार गऱ्यौँ भनेदेखि हाम्रो लगानी बेकार हुन्छ। जस्तो उद्योग धन्दा नै भनौँ न, दक्षिण कोरियाले जब छुट्यो धेरै कम हाइड्रो पावर थियो, तर 10 वर्षमा यति धेरै हाइड्रो पावर बनायो कि त्यहाँ पावर स्पिल भयो। सबले पार्क सुनीलाई गाली गर्न थाल्यो, यति धेरै पावर बनाएर के गर्ने भन्दा केमा खर्च हुन्छ त भन्दा यो वेल्डिङमा खर्च हुन्छ भनेर जहाज बनाउने हेभी इन्डस्ट्रीमा लगानी भयो। अहिले संसारमा दोस्रो पानी जहाज बनाउने देश साउथ कोरिया। त्यो स्पिल इनर्जीले गर्दा बिजुली सस्तो हो, सस्तो बिजुलीले गर्दा वेल्डिङ सस्तो हो। जहाज भनेको त के भने फलामको पातालाई वेल्डिङ गरेर सर्टेन डिजाइनमा दिने कुराहरू भयो, इन्जिनहरू त्यसमा जोडिदिने कुरा भयो। त्यसले गर्दाखेरि जहाज रानी क्षेत्रमा जहाजको बनाउनेमा चाहिँ दोस्रो ठुलो चाहिँ ऊर्जा आपूर्ति भयो भने सम्भावनाका ढोकाहरू खोल्नु। अब हाम्रो यहाँ त्यसैमा आधार मानेर गऱ्यौँ भनेदेखि त हामीले त देखेकै हो, पोहोरसम्म त 15 घन्टा 16 घन्टा लोड सेडिङ भयो। अब भनेपछि आएको समयमा नि आउँछ कि आउँदैन त्यसमा भर परेर उद्योगहरू त बढ्ने भएन। त्यसकारण जुन यहाँले प्रश्न राख्नुभयो, रिलायबिलिटी पहिलो आवश्यकता हो खपत बढ्नको लागि। अब जस्तो भनौँ न, हामीहरूकै घरमा पनि कतिले अहिले यहाँ एयर कन्डिसन जडान गर्थ्यो होला, त्यो क्षमता भइसक्यो नेपालीहरूको धेरैको, विशेष गरेर काठमाडौँमा बस्ने या ठुला सहरमा बस्ने। तर 18 घन्टा 16 घन्टा नचल्ने त्यो भाँडा मात्रै जडान गरेर त हुनेवाला केही छैन। त्यसकारण हामीले यो ऊर्जा क्षेत्रको रिलायबिलिटी त बढाउनै पर्छ। एउटा अन्तरिम अवस्था नै भन्ने हुन्छ नि, होइन प्रोफेसरज्यू? किनभने आउन नि सक्ने भयो। अब अहिले नेपाल विद्युत प्राधिकरणले केही सक्रियता देखाएर काठमाडौँ उपत्यकालाई अलि व्यवस्थापन गरेर लोड सेडिङ गरेका छैन, तर गर्न हुन नि सक्ने सम्भावना रह्यो, सुनिश्चितता भएन। कस्तो भने यो बिजुली क्षेत्रमा चाहिँ हामीलाई चाहिन्छ कि चाहिँदैन भन्दा चाहिन्छ भनेपछि अब अल्मलिने ठाउँै छैन। बनाउने हाम्रै स्रोतबाट बनाउने हो, बनाउने नेपालमै बनाउने हो। कहाँ बनाउने भन्दा लोड सेन्टरबाट सकेभर नजिकमा बनाउने, धेरै टाढा नजाने हो। यो सबैलाई थाहा भएको कुरा हो। तर हामी चाहिँ लगानी गर्न कोही विदेशबाट आइदिएला, यो डोनर एजेन्सीले दिइदिएला, अथवा चाहिँ छिमेकी राष्ट्रहरूले चाहिँ उपहार स्वरूप दिइदिएला भनेर कुरेर बस्छौँ। गत वर्षको हामीले हाम्रो आर्थिक हिसाब किताब देशको हेऱ्यौँ भने 92 अरब रुपियाँ खर्च गर्न नसकेर हाम्रो फ्रिज भयो। पोहोर सालको कुरा। काम
92 अरब। हजुर, खर्च अनि गर्न हामी सक्ने के क्षमता भन्छौँ पनि भने छ, पैसै छैन। पैसै छैन। हामी पैसा चाहिँ त्यो कस्तुरी मृगले चाहिँ कहाँ हो यो बास्ना आएको भन्ने चाहिँ गरेर खोजेर हिँडिराखेका छौँ। त्यो चाहिँ नाइटैमा छ भन्ने उसलाई थाहै छैन। हजुर, त्यसकारण हामीले यो ऊर्जा क्षेत्रमा चाहिँ एकदम जोडदार लगानी चाहिँ त गर्नुपर्छ। सुनिश्चित आपूर्तिको जरुरी छ। गर्नुपर्छ। डाक्टर साहब, अब अर्को एउटा, अब अहिले लागतको स्थिति, अब नेपालको जलविद्युत कुरा गर्ने भने अहिले सौर्य ऊर्जामा पनि तुलनात्मक रूपमा महँगो देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा भाउ घटिरहेको देखिन्छ, तर नेपालमा का ऊर्जा क्षेत्र जलविद्युतकै कुरा गरौँ, सौर्य ऊर्जाको यिनीहरूको लागत बढी नै देखिन्छ। यसमा सही प्रविधि उपयोग गरेर यसको लागत घटाउन कति जरुरी छ र यो भएन भने हामी दक्षिण एसियामा पनि प्रतिस्पर्धा गर्न नसक्ने अवस्था देखिन्छ नि, होइन डाक्टर? अब जलविद्युतको कुरा गर्दाखेरि अब सरकार तर्फबाट बनाउने आयोजनाहरू र प्राइभेट सेक्टरबाट बनाउने आयोजनाहरू, होइन, जेन्युनली यो जलविद्युत बनाउँछु भनेर कोही आउँछन् भने इन्फ्लेसन केही पनि दायाँ बायाँ केही नगर्ने हो भने, राम्रोसँग लगानी गर्छु र म जलविद्युत चाहिँ बनाउँछु भन्ने हो भने लागत घटाउन सकिन्छ, होइन। अब अनसिन खर्चहरू जोडेर प्राकृतिक रूपमा भने अप्राकृतिक रूपमा चाहिँ बढेको लागतलाई हेर्ने हो भने त्यो चाहिँ अलिकति बढी नै छ, होइन। नेपालको जुन चाहिँ हाइड्रो पावर डेभलपमेन्टको केसलाई हेर्ने हो भने। तर अब विद्युत प्राधिकरण चाहिँ त्यो अगाडि बढेको देखिन्छ र नेपालका चाहिँ प्राइभेट सेक्टरका डेभलपरहरू पनि त्यत्तिकै क्यापेबल भइसकेका छन्। अब यो सोलर इनर्जीको कुरा गर्ने हो भने सौर्य ऊर्जा अब पहिले चाहिँ यसलाई एउटा रुरल इनर्जीको रूपमा, ग्रामीण ऊर्जाको रूपमा मात्र लिइन्थ्यो। विकसित देशहरूमा चाहिँ यसलाई चाहिँ मेन स्ट्रिमको ऊर्जाको रूपमा लिन्छ। जस्तै जर्मनको कुरा गरौँ, त्यस्तै अब साउदी अरेबिया जस्तो, होइन, एकदमै तेल खानी भएको राष्ट्रले सौर्य ऊर्जाको यति धेरै चाहिँ रिसर्च गर्न थालिएको छ। एकदमै ठुलो रिसर्च इन्स्टिट्युसन खोलेर त्यसमा चाहिँ लगानी गरिसकेको छ। सिङ्गापुरमा हेर्नुहोस्, सिङ्गापुरमा जमिनको अभावको कारणले समुद्रमा फ्लोटिङको रूपमा चाहिँ सौर्य ऊर्जाहरू पात्र राखेर मेगावाट्सको चाहिँ पावरहरू जेनेरेट गरिरहेका छन्। अब जर्मन जस्तो देश र हाम्रो नेपालको हेर्ने भने अब 300 दिन चाहिँ घाम लाग्ने देश, होइन, त्यसको उपयोग चाहिँ गर्न सकिरहेका छैन। अब सौर्य ऊर्जाको अहिले जुन कस्ट चाहिँ घटिरहेको अवस्थामा हाइड्रो पावरसँग चाहिँ कम्पिटेटिभ रूपमा आइसकेको हुनाले सौर्य ऊर्जालाई यो ब्याट्रीको स्टोरेजको हिसाबले भन्दा पनि घाम लागेको बेलामा त्यसलाई डाइरेक्टली यो चाहिँ ग्रिडमा कनेक्ट हुने गरी सौर्य ऊर्जाहरू ठुल्ठुलो पावर प्लान्ट। यो ऊर्जा भण्डारणको विषय छ नि? हजुर, एनर्जी स्टोरेज। अब वर्ल्ड इनर्जी काउन्सिलले ऊर्जा भण्डारण लागत चाहिँ दिन प्रतिदिन कम हुँदै गएको र 2030सम्ममा यसमा 70% ह्रास आउने भनेर प्रतिवेदन दिएको। ऊर्जा भण्डारण गर्ने विभिन्न तरिकाहरू छन्। हजुर, नेपालमा यो कति सम्भव छ? हामीले सोचेकै छैनौँ। हामीले सोचेकै छैन। जुन चाहिँ हाइड्रो पावर, जुन चाहिँ स्टोरेज टाइपको हाइड्रो पावर प्लान्ट हो, त्यो चाहिँ ऊर्जा भण्डारण हो, होइन। तर त्यस्तो ऊर्जा भण्डारण खालको हाम्रो हाइड्रो पावर प्लान्ट एउटै मात्र छ, होइन, 60 मेगावाट, त्यो कुले खाने। हामी जे भोलि आउँछ त्यसलाई झेल्दै जाउँला भन्ने सबै रन अफ रिभर हाइड्रो पावर प्लान्टहरू। अब विकसित देशहरूमा चाहिँ यो पम्प स्टोरेज हाइड्रो पावर प्लान्ट भनेर बिजुलीको खपत नभएको बेलामा, सरप्लस बिजुली भएकोमा त्यसबाट पम्प चलाएर पानी फेरि माथि चाहिँ रिजर्भरमा चाहिँ पम्पिङ गर्ने। त्यो हाम्रो सोचाइमा सानो होला, पम्प भनेको कस्तो भन्ने खालको सानो होला। त्यो मेगावाट पावर प्लान्टहरू हुन्छन्, होइन। यो त युरोपतिर अहिलेको मुख्य टेक्नोलोजी र हाइड्रो पावर डेभलपमेन्ट भन्दा पनि युरोपमा चाहिँ यो पम्प स्टोरेजको हाइड्रो पावर प्लान्ट चाहिँ को रिसर्च र डेभलपमेन्टहरू भइरहेका छन्। कुनै बेला अब हामीले पनि त्यतातिर सोच्ने बेला चाहिँ आउँछ। तर अहिले चाहिँ हाइड्रो पावर प्लान्टहरू बनाउँदाखेरि
स्टोरेज टाइपको नबनाइ हुँदैन। स्टोरेज टाइपको हाइड्रो पावर प्लान्ट बनाउन प्राइभेट सेक्टर आउँदैन, लागत बढी छ, त्यो चाहिँ राष्ट्रले बनाउनु पर्छ। र सँगसँगै चाहिँ यो नवीकरणीय ऊर्जालाई चाहिँ मेन स्ट्रिममा लगाउने गरी चाहिँ विकास गर्नुपर्छ, ब्यालेन्स ग्रोथ गर्नु पर्यो, सम्मिश्रणको हिसाबले अगाडि बढ्नु पर्यो। एउटा प्रोसेस जस्तो अब अहिले पेट्रोलियम पदार्थको मूल्यमा धेरै नै गिरावट आयो। $120 प्रति ब्यारेल 2-3 वर्ष अगाडि भएको $30-40 नि अब आजको हिसाबले हेर्ने हो भने $42-43 प्रति ब्यारेलको हिसाब छ। यसले हाम्रो ऊर्जा आपूर्तिमा र खास गरी कस्टको हिसाबमा केही प्रभाव पर्ने देखिन्छ। यो चाहिँ कस्तो भनेदेखि हामीले जुन जैविक ऊर्जा अथवा पेट्रोलियम प्रडक्ट को झन्डै 1/3 मूल्य आएको भोग्यौँ। विभिन्न कारणहरू छ। कति त चोरी बजारीबाट चाहिँ मार्केटमा आएको कारणले पनि घट्यो, इराकबाट भन्ने कुराहरू पनि छ। हामीले यो त फेरि घट्दो प्राकृतिक स्रोत हो। तेल जति हामी निकाल्छौँ नयाँ त बन्दैन भनेपछि त्यो घट्दै जाने हो। र यसको दाम घट्ला भनेर हामीले प्लानिङ गर्नु भनेको उचित कुरा हुँदै होइन। कुनै बेलामा फेरि बढेर 120 को ठाउँमा चाहिँ $200 पनि पुग्न सक्छ। त्यसकारण यसको चाहिँ जुन सेन्सिटिभिटी भन्छ एकदमै हाई छ। त्यसकारण चाहिँ ऊर्जामा अथवा डिजेलमा आबद्ध भएको त्यसमा भर पर्ने पावर प्लान्ट नेपालमा बनाएर आपूर्ति पूर्ति गरौँला भनेर भन्ने चाहिँ यो हामीले सोच्दै नसोचौँ। यो सोच्नु पनि हुँदैन, गर्नुपर्ने हुँदैन। यो देशको लागि चाहिँ के हुन्छ भने विदेशी उपकरणहरू किनेर ल्याएर पैसा चाहिँ हाम्रो चाहिँ बल्ल बल्ल चाहिँ हामीले चाहिँ आर्जन गरेको पैसा विदेशीमा पठाएर त्यो डम्प गर्ने मात्रै काम हुन्छ। त्यसमा हामी जानै हुँदैन। हामीले गर्नुपर्ने हाम्रो यहीँ प्राप्त हुने स्रोतलाई सदुपयोग गर्नुपर्छ। त्यो भनेको पानी नै हो, त्यो भनेको घाम नै हो, त्यो भनेको हावा नै हो, अथवा त्यो भनेको अन्य केही जैविक चिजहरू हो। जस्तो भर्खर डिन साहबले डाक्टर साहबले भन्नुभयो, हामीले अहिले सोलर महँगो छ भन्नुमा खास भनेको चाहिँ ब्याट्री महँगो छ भने हो। ब्याट्रीले गर्दा सोलर महँगो भएको। सूर्यको किरण पनि त्यसै पाइराखेको छ, पानी पनि बगिराखेको छ, पाता सस्तिँदै गएको छ, सूर्यको किरण फ्री आएछ। जग्गा जमिन त नेपालमा अहिलेसम्म पनि विभिन्न ठाउँमा जस्तो भनौँ न, हामी मुस्ताङमै गयौँ भनेदेखि कहिले पानी नपर्ने घाम लागेको गर्ने ठाउँ 100,000 हेक्टर चाहिँ त्यहाँ एभाइलेबल हुनसक्छ। त्यहाँको बिजुली यहाँ हामी ल्याउन सक्छौँ। तर यसमा हामीले चाहिँ के विचार गर्नु पर्यो भनेदेखि ब्याट्री अब हामीले कसरी हटाउने। कमसे कम घाम लागेको बेलामा हाम्रा हाइड्रो पावरहरूले चाहिँ पानी रोकेर जम्मा गरिराख्नुहोस्। घाम लागेको बेलामा दिनभरि हुन्छ नि, जस्तो अहिले यो स्टुडियोमा हामीले बिजुली प्रयोग गर्दैछौँ। यो सौर्य बिजुली भएको भए कति उत्तम हुन्थ्यो होला। यसरी हरेक क्षेत्रमा जस्तो सिंहदरबार एउटा सिंहदरबार त्यत्रो ठुलो कम्पाउन्ड छ, त्यत्रा घरहरू छन्। सिंहदरबारभित्रबाट नै 5 मेगावाट बिजुली निकाल्न सकिन्छ। त्यति पाता राख्यो भने सिंहदरबार कहिले खुल्छ? 10 बजे बिहान काम सुरु हुन्छ, बेलुका 5 बजे बन्द हुन्छ। मेन त यही हो। त्यो बेलालाई त चाहिएन नि बाहिरको। यस्ता ठाउँहरूमा हामीले चाहिँ तर ब्याट्री हामीले इलिमिनेट गर्नुपर्छ। घर घरमा तपाईँले मैले डिन साहबले सबैले घरमा हामीले चाहिँ 1 किलोवाट 2 किलोवाट राखिदिने, चाहिएको बेलामा हामीले युज गर्ने, नचाहिएको बेलामा ग्रिडमा हामीले चाहिँ दिने जस्तो चाहिँ जर्मनीमा गरिन्छ। त्यो गऱ्यौँ भनेदेखि त ब्याङ्कमा राखेको भन्दा बढी पैसा त अहिले आउँछ ब्याजको हिसाब गर्ने हो भनेदेखि। त्यसकारण चाहिँ त्यसको लागि हाम्रो चाहिँ जुन प्रसारण लाइन चाहिँ हरदम लाइभ हुनु पर्यो, त्यहाँ बिजुली हुनु पर्यो। स्विच अफ गरेको ठाउँमा हामीले बिजुली फिट गरेर त्यो केही पनि हुँदैन, त्यो वेस्ट हुन्छ। त्यसकारण चाहिँ हाम्रो प्रसारण लाइन चाहिँ जहिले नि लाइभ हुन सक्नु पर्यो र त्यहाँ घर घरबाट चाहिँ हामीले इनपुट गर्नु पर्यो। त्यो भयो भने वात्तै हाम्रो चाहिँ वैकल्पिक क्षेत्रबाट पनि विकास हुन्छ। हस्, आजको यो यहाँहरूसँगको कुराकानीबाट हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि डाक्टर साहब, प्रोफेसरज्यू, हाम्रा सरसामग्रीहरू, प्रसारण लाइनहरू उपयुक्त हुनु पर्यो र इनर्जी इफिसियन्ट प्रविधिको प्रयोग गर्नु पर्यो, त्यस्तै उपकरणहरूको प्रयोग गर्नु पर्यो
र ऊर्जा आपूर्तिका लागि जलविद्युतका साथै अन्य वैकल्पिक ऊर्जालाई पनि एउटा सम्मिश्रणको रूपमा अगाडि बढाउनु पर्यो र पानीको सदुपयोग गर्नु पर्यो, यसको कस्ट घटाउनु पर्यो, यसको फाइदा देशलाई हुनु पर्यो र ऊर्जाको उपभोग पनि बढाउनु पर्यो। हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म सरकारका पूर्व ऊर्जा सचिव इन्जिनियर शीतल बाबु रेग्मीज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्यज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। नमस्कार। अब म तिमीलाई पनि धन्यवाद, स्पेसल्ली गोपालजीलाई। हजुर। हस्, आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।